मंगलबार शेयर परिसूचक नेप्से 2.59 अंकले घटेर 1218 अंकभन्दा तल झरेको छ। कभरका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक 0.33 अंकले घटेर 258.49 अंकमा बन्द भएको छ। दशैं नजिकिएको कारण बजारमा कारोबार समेत घट्दै गएको छ। 160 कम्पनीहरूको 34,32,00,000 रुपियाँ बराबरको 10,18,079 कित्ता सेयर खरिद बिक्री भएको छ। कारोबारमा आएका समूहमध्ये अन्य समूह मात्र सामान्य बढेको छ। बैंक तथा वित्तीय संस्थामा ब्याजदर फेरि बढ्ने संकेत देखिएको भन्दै लगानीकर्ताले कारोबार घटाएका छन्, जसले गर्दा नेप्से दबावमा परेको हो। नाडेप लघु वित्तको सेयर मूल्य केही दिन लगातार 10% बढेपछि मंगलबार लगानीकर्ताको आकर्षण उच्च देखिएको छ। यो कम्पनीको कारोबार झन्नै 4 करोड भन्दा माथि पुगेको छ। नेपाल सेवा लघु वित्त वित्तीय संस्थाका सेयरधनीले 6.81% कमाएका छन् भने नेपाल इन्सुरेन्सका सेयरधनीले सबैभन्दा बढी 3.18% गुमाएका छन्।